जिल्लाका खबर, निरन्तर खोज र खबरदारी। त्यसै गरी संविधान सभा सदस्य मान्य प्रकाश शर्मा पौडेलजीलाई आफ्नो स्थानीय गर्छु बनाउनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरत शर्माजीलाई स्थानीय गर्दै बनाउनमा अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख भूमनाथ शर्माज्यूलाई आफ्नो स्थानीकरण गरिदिनु हुन तर्फबाट स्थानीकरण गरिदिनु हुन नेपाली काङ्ग्रेसको तर्फबाट सचिव हरिभाइ तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्थान गरेर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै बिचमा भोलिघाट गाउँपालिकाको अध्यक्ष गण्डेन थापा अधिकारी उपस्थित हुनुभएको छ, उहाँलाई पनि म स्थान गर्नुको लागि म अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम अनुसार अब अलिनीको लाउनुहोस् न रहेछ आज दिन त राम्रो लाग्दैन माथि हजुर मेरो चाहिँ दोस्रो चाहिँ नि आउनुभयो नि हजुर कता हो खै राखेँ
संविधान दिवस को अवसर में यह भव्य समारोह भव्य रैली र भव्य कार्यक्रम में यहाँ को सहभागिता को लागि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो संविधान को सुरुमै प्रस्तावनामै लेखेको छ, हामी नेपाली जनताले यो संविधान जारी गरेका हौँ भनेर लेखेको हुनाले यो जनताद्वारा सिर्जना भएर घोषणा भएको नेपालको पहिलो संविधान, क्रम सङ्ख्यामा 7 संविधान भए पनि यो सर्वसत्ता नेपाली जनताले जारी गरेको संविधान भएको हुनाले यसमा एउटा मौलिक विशेषता छ। यसमा जनताको जीवनस्तर सुधार गर्नको लागि, जनताका असमानताहरू हटाउनको लागि, उनीहरूलाई बलियो गराउनको लागि संविधानमा व्यवस्थाहरू भएका छन्। अब यो संविधान सधैँ यही रूपमा रहन्छ भन्ने छैन। संविधान एउटा विचारशील गतिशील दस्तावेज पनि भएको हुनाले यसमा समयहरूको संशोधनको पनि सम्भावना हुन्छ। राजनीतिक तहबाट समाजहरू सिर्जना गरेर समाजमा जनताहरू बिचमा पुगेर सुझावहरू लिएर सम्बोधन गर्न सकिन्छ, संशोधनमा जान सकिन्छ भन्ने लाग्छ। लामोमा कुराहरू नराखेर यसमा संविधानमा भएका राम्रा विषयहरूलाई कार्यान्वयनमा लैजानको लागि हामीमा इमान्दारिता, हामीमा एउटा देशप्रतिको समर्पण भाव आवश्यक परेको मैले देख्दछु। यहाँहरू सबै, हामीहरू सबै मिलेर यो कुरालाई सफलीभूत बनाउनको लागि आग्रह गर्दै फेरि पनि यसपछि त्यसपछि बालु नगरपालिका 13 निवासी टङ्कनाथ सुवेदीज्यूको परिवारलाई सम्मान गर्न गर्दै हुनुहुन्छ, अनुरोध गर्दछु। धनबहादुर थापाज्यूको परिवारलाई सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी बाल नगरपालिका वार्ड नम्बर 8 निवासी प्रेमबहादुर नेपाली परिवारलाई शिक्षक साथीहरू, यहाँ सम्पूर्ण जति यहाँ यो मूल समारोहमा सहभागी हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक नमस्कार भन्दै आज यो संविधान दिवसको दिन संविधान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। लाका खबर, निरन्तर खोज र खबरदारी।